सरकारको भूमिका भने के हो भने हामी सबैको अभिभावक हुनाले उहाँले गाइडलाइन्स दिनु पर्यो। हामीले अहिलेसम्म चुनावको दौरानमा पनि प्रचार प्रसार गर्दा सौरभ ज्योति भनेर प्रचार गरेका छैन। भनेपछि यो प्यानलगत हिसाबमा चाहिँ विचारले चाहिँ प्यानल डिभाइड गर्यो। सो हटाउन सक्ने भने पहिला जे काम गर्नु पनि आफ्नो घर बलियो हुनु पर्यो भित्रै। सो राजनीति भने यस्तो कुरा हो जुन चाहिँ जति तपाईँले छिर्नु दिनुभयो त्यति बढी छिर्छ। कसरी तर्जुमा गर्नुभएको छ सिङ्गो व्यवसाय र रोजगारीको क्षेत्रलाई चाहिँ एकमुष्ट हिसाबले अपग्रेड गर्नको लागि चाहिँ होइन, हामी तपाईँको संरक्षण गर्छौँ लगानीको होइन, र त्यति मात्रै होइन, त्यो विश्वास दिलाउन सक्यो भने यो सानो मझौला उद्योग धेरै इन्फर्मल सेक्टरमा पनि छ। सर्भेन्ट लिडरसिप भनेको त्यही हो, हामीले चाहिँ अरूको सेवा गर्ने र अरूको विकासको लागि पनि हामी लड्ने। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावी सरगर्मी बढेको छ र यही सिलसिलामा हामीले एसोसिएट तर्फबाट उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएका ज्योति समूहका सौरभ ज्योतिसँग चुनाव विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सौरभ सर, यहाँलाई केन्द्रबिन्दुमा स्वागत छ। नमस्कार। के छ चुनावी माहौल छ, एफएनसिसिआईको चुनावी माहौलले गर्माएको छ, के छ माहौल? माहौल एकदम रमाइलो छ। रमाइलो किन भनेपछि अब सबै साथीभाइ दिनका दिन भेट भइरहेछ र यो जुन मेरो एसोसिएटका 19 जना साथीहरू छन्, अब एक किसिमले एउटा भेट्न त भेट थियो, तर अब दिनका दिन भेट्दा चाहिँ एउटा अझ सम्बन्ध अझ राम्रो भएको छ। हामी क्लोज भएका छौँ र एउटा परिवारकै एक्सटेन्डेड परिवारकै रूपमा हामी चाहिँ दैनिक रूपले भेटेर रमाइलो गरेर काम पनि गरिरहेछौँ, रमाइलो पनि गरिरहेछौँ। ओभरअल चुनावको परिदृश्यलाई हेर्दा चाहिँ के छ अवस्था ओभरअल चाहिँ? जस्तो यो भेटघाट त आफैमा छँदैछ, नीतिगत हिसाबदेखि लिएर सबै कुरामा चाहिँ के छ? सो आई थिङ्क हाम्रो प्यानलको सदस्यहरू हेऱ्यो भने तपाईँले सबै जेनरली विभिन्न क्षेत्रका नेतृत्व गर्ने सबै सबल सक्षम व्यक्तिहरू र सबै क्षेत्र रिप्रेजेन्ट गर्ने व्यक्तित्वहरू हाम्रो प्यानलमा छन्। सो त्यो भएको हुनाले एक्चुअल रिप्रेजेन्टेसन निजी क्षेत्रको यो प्यानलले गर्छ, जस्टिफाई गर्छ र उहाँ चाहिँ 101 व्यक्ति सक्षम भएको हुनाले आफ्नै क्षेत्रमा नेतृत्व पनि गरिसकेको हुनाले उहाँले चाहिँ मलाई ठुलो सहयोग चाहिँ पुगेको मैले महसुस गरेको छु। किनभने हेर्नुहोस्, नेता भने एकजना मात्रै हो। म भिपी नै उपाध्यक्षको नेतृत्वै गरे तापनि म एकजना, मैले धेरै काम गर्नु सक्नु, तर मसँग 19 जना साथीहरूले साथ दियो भने मलाई लाग्छ कि नथिङ इज इम्पोसिबल होइन। हामीले जुन चाहिँ सुदृढीकरण, हामीले चाहिँ ओब्जेक्टिभ ड्रिभन भइकन समग्र निजी क्षेत्रको सदस्यहरूको हकितको लागि काम गर्ने भनेका छौँ, त्यो हामीले टिम मिलिकन चाहिँ सहज तरिकाले चाहिँ एकदम राम्ररी हामीले गर्न सक्छौँ। ओके, जस्तो तपाईँले आजभन्दा 2 वर्ष अगाडिबाटै एसोसिएट तर्फबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिन्छु भनेर घोषणा गर्नुभएको थियो र त्यो अहिले कन्टिन्यू छ होइन। आखिर एसोसिएट तर्फको उपाध्यक्षमै चाहिँ उम्मेदवारी चाहिँ किन? 3 वर्ष अगाडि मैले दाबी गरेको थिएँ, तर अब जहिले पनि एउटा चाहिँ के एक्सक्युज हुन्छ भने तपाईँ चाहिँ अझ उमेरको कम युवा नै हुनुहुन्छ, हामीलाई पालो दिनुहोस् न त, तपाईँको त समय उमेर तपाईँको ढल्केको छैन, तपाईँ पछि आए पनि हुन्छ भने। अब त्यो हुँदा हुँदा मैले 3 वर्ष अगाडि मात्रै होइन, त्योभन्दा अगाडि पनि यही कुराले गरेर ठिक छ साथीभाइहरूसँग हामी चाहिँ मिलेर जानुपर्छ, किनभने संस्था भने व्यक्तिभन्दा जहिले पनि माथि हुन्छ भनेर मैले धेरै त्यागिसकेँ। तर अहिले आएर अब त्याग्ने अवस्थामा म छैन, किनभने उमेर कमै भए तापनि मेरो योग्यता, मेरो मेहनत जुन मैले 4 कार्यकाल 12 वर्ष गरिसकेको छु, त्यो योग्यताको हिसाबले म यो पदमा म आउनुपर्ने मेरो आफ्नो र साथीहरूको पनि एउटा चाहिँ धारणा छ। उमेरै कम भए तापनि मेरो जति समय र योगदान मैले महासङ्घमा 12 वर्ष दिएको छु, त्यो 12 वर्ष समय हेर्दा त म अरूभन्दा पनि अग्रजै छु अनुभवको हिसाबले, मेरो महासङ्घमा योगदानको हिसाबले। त्यसैले मलाई लाग्छ कि योपालि हामीले उम्मेदवारी दाबी गरेको छु र हामी विजय निश्चित रूपले हामी विजय नै हुन्छ। जस्तो
यो पटक चाहिँ प्यानलमा जस्तो चन्द्र ढकालको प्यानल एकातर्फ छ भने किशोर कुमार प्रधानको प्यानल तपाईँहरूतर्फ छ है। तपाईँले किशोर कुमार ढकालकै प्रधानकै प्यानल चुज गर्नुको कारण चाहिँ किन? सो एउटा त हेर्नुहोस्, यो चन्द्र ढकालको प्यानल र किशोर प्रधानको प्यानल भने मलाई लाग्दैन। हामी सबै महासङ्घकै प्यानल हो, जो आए पनि महासङ्घकै संस्थाको हितको लागि निजी क्षेत्रको संरक्षण गर्न र विकास गर्न लाग्ने हो। तर त्योभन्दा पनि चुनाव भने एक्लै त हुँदैन होइन। चुनावमा प्रतिस्पर्धीमा जाँदा यो जुन एउटा प्रजातान्त्रिक प्रक्रिया हो त्यसमा नराम्रो कुरा छैन। फ्री एन्ड फेयर इलेक्सन्स भयो भने योग्य व्यक्ति नै छनौट भएर आउँछ चुनावबाट। तर दुईटा प्यानल किन हुनु गएको भनेको सोचको कारणले, एउटा सोचको कारण र एउटा एक किसिमले भिजन पनि, काम गर्ने तौर तरिका, भिजन र माइन्डसेट पनि हाम्रो अलिकति फरक भएको हुनाले यो प्यानल हुनु गएको। अब हाम्रो प्यानलको सोच के हो भने पद भनेको योग्यताको हिसाबले आउनुपर्छ। योग्य व्यक्ति आयो भने त्यहाँ काम गर्नु सक्छ, योग्य व्यक्ति आयो भने संस्थाको विकास हुन्छ र संस्थाको विकास र संस्थामा काम गर्यो भने निजी क्षेत्रकै विकास हुने हो। र निजी क्षेत्र भनेको देशको अर्थतन्त्रको चलायमान गर्न, अर्थतन्त्र विकास गर्ने, रोजगारी सृजना गर्ने मेरुदण्डको रूपमा निजी क्षेत्र नै हो। त्यसैले त्यो एकदमै महत्त्वपूर्ण जिम्मा हो। त्यो कारणले गरेर प्यानल चाहिँ छुट्टिएको। दोस्रो कारण हाम्रो प्यानल र एउटा मान्यता, मूल मान्यता हाम्रो के फरक छ भनेपछि उदयमानजी महासङ्घ भने राजनीतिक संस्था होइन, व्यावसायिक संस्था हो। त्यहाँ राजनीतिको अन्त हुनुपर्छ। जो व्यक्तिले महासङ्घलाई आफ्नो व्यवसाय बनाउँछ त्यो व्यक्तिलाई त्यहाँ ठाउँ छैन। जो व्यवसाय आफ्नो व्यवसाय, निजी व्यवसाय त्यागेर सेवाको धारणा लिएर त्यहाँको महासङ्घलाई सेवा गर्ने, महासङ्घको सदस्यहरूको हकितको सेवा गर्ने त्यो व्यक्तिलाई त्यो पदमा हामी ल्याउनु पर्छ। सर्भेन्ट लिडरसिप भनेको त्यही हो। हामीले चाहिँ अरूको सेवा गर्ने र अरूको विकासको लागि पनि हामी लड्ने। भनेपछि यो प्यानलगत हिसाबमा चाहिँ विचारले चाहिँ प्यानल डिभाइड गर्यो। अवश्य। ओके, तर विचारले प्यानल डिभाइड भए तापनि अल्टिमेटली गन्तव्य एउटै हो। त्यसैले अब चुनावको दौरानमा विभिन्न कुराहरू हुन्छ, त्यो भए तापनि र चुनावमा अलिकति हिटेड केही आर्ग्युमेन्टहरू पनि होला। तर चुनाव सकिसकेपछि फेरि हामी एकै हौँ, एकै उद्देश्यमा एउटै गन्तव्यमा पुग्ने होला। फेरि चुनाव सकेपछि यस्तो चाहिँ केही रिस होइन सबै, किनभने अब उहाँहरू जहिले पनि दाइ नै हो मेरो लागि, अरू सदस्यहरू पनि मेरो सबै मित्रहरू नै हो। हामी सबै मिलिकन एउटै जुन हाम्रो मार्गदर्शन छ, जुन चाहिँ महासङ्घलाई लग्ने, एउटा चाहिँ नेपाललाई समृद्धिको बाटोमा लग्ने, रोजगारी सृजना गर्ने, आत्मनिर्भरताको बाटोमा जे हामी काम गर्नुपर्ने छ, महासङ्घ मिलेर काम गरेर अगाडि बढ्छ। ओके, जस्तो एफएनसिसिआई चाहिँ आफैमा एउटा व्यवसायीहरूको छाता सङ्गठन अथवा एउटा चाहिँ अभिभावक संस्था नै हो है, जसले चाहिँ सबै व्यवसायीहरूलाई एक हिसाबले रोल गरेको हुन्छ। र अब तपाईँहरू चाहिँ यो प्यानलबाट अथवा चाहिँ आफ्नो उम्मेदवारी जितेर गइसकेपछि व्यवसायीहरूका लागि के गर्नुहुन्छ, त्यो भिजनहरू के छन्, रणनीतिहरू के छन्? अब हेर्नुहोस्, चुनावमा धेरै कुरा गरिन्छ। तर नेपालमा समस्या के छ भने सबैलाई कुरा गर्न आउँछ तर कमलाई मात्रै काम गर्न आउँछ। त्यसैले कुरालाई परिणत गरिकन काममा लग्नु, कार्यान्वयनमा लग्नु अत्यन्तै एउटा ठुलो च्यालेन्ज हो। र मैले भन्ने गरेको छु होइन, हाम्रो प्यानलका किशोर प्रधानज्यूले कुरा गरिरहेछ, मैले यो गर्छु त्यो गर्छु, त्यो नपत्याइदिनु होला कसैको कुरा। दिनेश दाइले पनि भनिरहेछ जिल्लामा मेरो यो काम गर्छु, त्यो पनि प्लिज नपत्याउनु। र अञ्जन सरले पनि भनिरहेको वस्तुगतमा र एसोसिएटमा मैले पनि हाम्रो छ 10 वर्ष रणनीति छ, यो गर्नु छ त्यो भन्छ, त्यो पनि केही नपत्याइदिनु होला। किनभने कुराको भरमा नजानुहोस्। तर जुन हाम्रो प्यानलको नेतृत्व गरे किशोर दाइको 28 वर्ष अनुभव छ, उहाँको काम, योगदान, मेहनत छ महासङ्घ, त्यसलाई पत्याइदिनु होला। जुन दिनेश दाइको 20 वर्षभन्दा बढी अनुभव छ, काम, योगदान छ उहाँको महासङ्घमा र मेहनत गर्नुपर्छ, त्यसलाई पत्याइदिनु। र अञ्जन सरको 10 वर्ष र मेरो 10 वर्ष, जुन चाहिँ मैले आफै 10 वर्षभन्दा बढी काम,
गरिसकेको छु, मेहनत गरिसकेको छु, जिम्मेवारी लिएर मैले चाहिँ त्यहाँ रिजल्ट ओरिएन्टेड काम गरेको छु, त्यसलाई पत्याइदिनु। कामको आधारमा हामीलाई नेतृत्वमा ल्याउनु होला र त्यो कामको आधारमा हामीले महासङ्घलाई अझ जुन गरिमा संस्था छ, यत्रो 54 वर्ष हाम्रो चाहिँ अनुभव भएको महासङ्घ भनेको निजी क्षेत्रको छाता सङ्गठन हो, त्यहाँलाई पुनः त्यो पदमा लिइकन अर्थतन्त्रलाई चलायमान गर्न, आर्थिक विकास गर्न र निजी क्षेत्रलाई उक्साउन हामी चाहिँ दिन रात एक गरिकन मेहनत गरिकन हामी अगाडि बढ्छौँ। जस्तो तपाईँले यो भनिरहँदाखेरि निजी क्षेत्रमा भएका त्यस्ता केही चाहिँ समस्याहरू, अप्ठ्यारा, कठिनाइहरू चाहिँ टु दी पोइन्ट केही पोइन्ट आउट गर्नु भएको छ कि छैन? अब समस्याको कुरा गऱ्यो भने त यो अर्को एउटा पुरै एपिसोडै जाला होइन, किनभने नेपालमा व्यवसाय गर्ने भने एउटा अपराधकै रूपमा छ होइन। हामी पनि बेवकुफै छौँ होइन। हामी सबै उद्योगमा लाग्ने भने त जानी जानी नोक्सानै हुने, जानी जानी समस्या निम्ताउने, तै पनि हामी लगानी गरिरहेको छौँ किनभने यस्तै वातावरण छ। न मान छ, न सम्मान छ, न सुरक्षा छ, न नीतिगत साथ छ। जहाँ पनि राजनीति हुने, उत्पादनमूलक हुनुपर्ने, एफिसियन्सी बढ्नुपर्ने केही पनि छैन। सहयोग राज्यबाट न्यून छ, नीतिगत जहिले पनि स्थिरता छैन, फेरिरहेको हुन्छ। त्यसैले त्यो कारणले गरेर पनि उद्योगको जुन जीडीपी कन्ट्रिब्युसन छ त्यो घट्दै गइरहेको छ। रोजगारी सृजना हामीले गर्न सकेका छैन, युवाहरू पलायन भइरहेछन्। नेपालमा बसेर आफ्नो अर्थतन्त्र, आफ्नो मातृभूमिमा बसेर नेपालको विकास गर्ने भन्दा पनि अर्को देशको अर्थतन्त्रको विकास गरिरहेछ। त्यसैले त्यो वातावरण हामीले बनाउनु पर्यो, लगानी गर्ने वातावरण, इज अफ डुइङ बिजनेस, कस्ट अफ डुइङ बिजनेस घटाउनु पर्यो, रोजगारी सृजना गर्नु पर्यो। त्यसको लागि हामी लगानी गर्न तयार छौँ। तर हाम्रा अभिभावक जुन नेपाल सरकार हुनुहुन्छ, नीतिगत सुधार, त्यसमा अब मैले जिम्मेवारी लिने भने उपाध्यक्ष रोजगारदाता परिषदको, त्यसमा श्रम ऐन हेर्नुपर्ने हुनेछ, सामाजिक सुरक्षा ऐन हेर्नुपर्ने हुन्छ। हामीले त्यो सबै कुरामा चाहिँ हामीले अध्ययन गरिकन त्यो राम्रो नीति, एउटा विन विन सिचुएसन गर्ने गरिकन ब्यालेन्स्ड एउटा नीति ल्याउन सक्यौँ भने मलाई लाग्छ कि नीतिगत सुधार हुन साथै लगानी आउँछ। नेपालीहरूको लगानी मात्रै होइन, विदेशबाट पनि लगानी आउँछौँ। र जुन हामीले चाहिँ समृद्धिको बाटोमा, हामी समृद्धिको बाटो हेर्नुहोस् अन्त्यमा जाने नै हो। अहिले पनि स्लो प्रोग्रेसै गरे पनि हाम्रो जीडीपी ग्रोथ हाम्रो $1000 काटिसकेको छ। $1000 काट्नु साथै के हो भने बिलो $1000 जीडीपी हुन साथै एलडीसीमा छौँ हामी, लिस्ट डेभलप कन्ट्री। तर 1000 काट्नु साथै हामी अब डेभलपिङ कन्ट्रीमा गइछौँ। बिस्तारै भाइब्रेन्सी आउँछ मार्केटमा, पर्चेसिङ पावर बढ्छ। त्यसैले त्यो बाटोमा गइसकेको छ। अब त्यो समृद्धिको बाटोमा ढिलो या छिटो जाने मात्रै कुरा हो। हामीले चाहिँ त्यसलाई फास्ट ट्र्याक गरेर यो 10 वर्षभित्र चाहिँ पुरा नेपाललाई एउटा चाहिँ एकदमै अब्बल आत्मनिर्भर भएको राष्ट्रको रूपमा र सक्षम युवा शक्ति भएको र उद्यमशीलता विकास गर्ने राष्ट्रको रूपमा परिणत गरेर हामीले अगाडि बढ्ने हाम्रो योजना हो। अब तपाईँले यो भनिरहँदाखेरि पछिल्लो समय महामारी जुन कोभिड छ, कोभिडले गर्दाखेरि सबै व्यवसायहरू एक हिसाबले थलिएको अवस्था छ। रोजगारीमा पनि त्यत्तिकै चाहिँ समस्या छ। रोजगारीको धेरैले रोजगार गुमाएका छन् युवाहरूले, र विदेशीका युवाहरू पनि बेरोजगार भएर घर फर्किएको अवस्था छ। यस्तो अवस्थामा निजी क्षेत्रको छाता सङ्गठन भएको हिसाबले र तपाईँ व्यक्तिगत हिसाबमा पनि उम्मेदवार भएको हिसाबले यसलाई चाहिँ के छन् योजनाहरू, कसरी तर्जुमा गर्नुभएको छ? सिङ्गो व्यवसाय र रोजगारीको क्षेत्रलाई चाहिँ एकमुष्ट हिसाबले अपग्रेड गर्नको लागि चाहिँ सो महासङ्घ भनेको नेपालको निजी क्षेत्रको छाता सङ्गठन भनेको सानो मझौला उद्योग, एउटा सानो व्यवसायदेखि लिएर सबैभन्दा ठुलो व्यवसायहरू महासङ्घमा आबद्ध छन्। र यो कोरोना महामारी गरेर सबैलाई असर परेको छ। तर हामीले साना मझौला उद्योगलाई बढी प्रभावित भएको छ। किनभने ठुलो उद्योगको के हुन्छ भने क्षमता अलिक बढी हुन्छ, रिजर्भहरू यानि क्यापिटल रिजर्भहरू हाम्रो अलिक बढी हुन्छ। सो हामीले चाहिँ जतिसुकै गाह्रो परिस्थिति भए पनि 1-2 वर्षसम्म धान्न सक्ला, केही त्यस्तै अवस्था हो। तर सानो मझौला उद्योगमा चाहिँ आजको भोलि क्यास फ्लो भएन, बजारमा मार्केटमा आफ्नो उत्पादन सेवा खपत भएन भने धाराशायीमा पर्ने, बन्द हुने अवस्था आउँछ। र त्यसले गरेर यहाँ रोजगार दिइरहेका सबै श्रमिकहरू, स्टाफहरूको बेरोजगार हुन्छ। त्यसैले त्यो एकदम क्रिटिकल हो।
फेरि त्यति मात्रै होइन, सानो मझौला उद्योगले कन्ट्रिब्युसन जिडिपीमा म्याक्सिमम गर्छ, मेजोरिटी त उहाँको कन्ट्रिब्युसन हो। त्यो उहाँको व्यवसाय सुनिश्चित गर्नु पर्यो, उहाँको भविष्य, उहाँको विकासतिर हामी लाग्नलाई चाहिँ हामीले एउटा त महासङ्घ मार्फतै क्षमता अभिवृद्धि गर्ने, ट्रेनिङ, तालिम, अवेरनेस क्रिएट गर्ने। दोस्रो, नेपाल सरकारले पनि त्यहाँ सहयोग हुने किसिमले चाहिँ नीतिगत सुधार, मैले भने नीति मात्रै होइन, एउटा मनस्थिति पनि हो, एउटा मनोबल पनि बढ्यो पार्ने। ल हामी छौँ है, तपाईँ लगानी गर्नुहोस् ढुक्क भइकन, होइन, हामी तपाईँको संरक्षण गर्छौँ लगानीको, होइन। र त्यति मात्रै होइन, त्यो विश्वास दिलाउनु सक्यो भने यो सानो मझौला उद्योग धेरै इन्फर्मल सेक्टरमा पनि छ। र अब आएर अबको यो कोरोनामा भन्या चुनौती हो, तर अवसर पनि छ। चुनौतीमा अवसर के खोज्नु पर्यो? कोरोना भनेपछि हामी सबै डिजिटलमा जाने बाध्यता भयो कोरोनाको कारणले। लिमिटेड एक्सेस भयो, मार्केट बन्द छ, होम डेलिभरी, लजिस्टिक्स, सो सबै अनलाइन जानु साथै यो सानो मझौला उद्योगहरूलाई पनि अनलाइन प्लेटफर्ममा हामीले ट्रान्ज्याक्सनल लजिस्टिक्स, पेमेन्ट गेटवेज, कर तिर्ने पनि अनलाइन गर्न सक्यो भने सबै वाइट इकोनोमीमा जान्छ। यो भने फर्मल इकोनोमी हो। सो एउटा विन विन सिचुएसन, राज्यलाई पनि फर्मल इकोनोमी बढ्दै जान्छ, करको दायरा घट्छ, करको दर घट्छ, दायरा बढ्छ। सो त्यो हिसाबले लग्नु सक्यो भने विन विन सिचुएसन। त्यसैले हाम्रो जुन 10 वर्षको रणनीतिमा जुनसुकै प्राथमिकता क्षेत्र भए तापनि त्यसलाई चाहिँ सपोर्ट गर्ने डिजिटल इकोनोमी, डिजिटल नेपालको एउटा चाहिँ मुख्य भूमिका हुन्छ। त्यसलाई इन्टिग्रेट गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो प्रगति चाहिँ हामी छिटो न छिटो हुन्छ, फास्ट ट्र्याकमा जाने त्यही योजना लिएर अगाडि बढ्नुपर्छ। जस्तो तपाईँले अघि पनि भन्नुभयो, प्रसङ्ग भयो जस्तो चारवटा कार्यकाल, 12 वर्ष लामो पिरियड अनुभव भएको हिसाबले पनि एफएनसिसिआईमा किन नजाने, होइन भन्ने हिसाबले पनि म कन्टिन्यू छु भन्नुभयो। तर यो भोगिरहँदाखेरि एफएनसिसिआईमा तपाईँले अघि एकचोटि खोलाउनु भएको थियो कि पोलिटिकल कुराहरू पनि छन्, होइन। यो एफएनसिसिआईको मा भएको राजनीतिक त्यो धगधगी छ नि, पुरानो ट्रेन्ड, यो यसमा चाहिँ तपाईँको धारणा के छ? यसलाई कसरी यो हट्न सक्छ अथवा कसरी हटाउन सकिन्छ अथवा यो कन्टिन्यू हुन्छ, के लाग्छ? सो हटाउन सक्ने भने पहिला जे काम गर्नु पनि आफ्नो घर बलियो हुनु पऱ्यो भित्रै। त्यसैले आफ्नै घर भने महासँगै बलियो पर्नु पऱ्यो। दुरुस्त गर्नलाई चाहिँ हामीले चाहिँ महासङ्घको कसरी सिस्टमेटिकली, महासङ्घ दैनिक रूपले कसरी सञ्चालन हुन्छ त्यसलाई नै परिणत गर्नुपर्ने हुन्छ। अनि त्यो भने सचिवालय भने हामीले कसरी बलियो पार्ने, सचिवालय विज्ञहरू कसरी राख्ने, बढी प्रोफेसनल कसरी राख्ने, सर्भिस डेलिभरी त्यहाँबाट हाम्रो सदस्यहरूलाई कति इम्प्रुभ गर्ने, सो त्योतिर सचिवालय नै बलियो गर्ने। त्यति मात्रै होइन, विभिन्न विज्ञ राखेर डेटाको रूपमा, किनभने जे काम गर्दा पनि सुधार गर्नुपर्दा त कहाँ कमी कमजोरी छ, अहिलेको सिचुएसन के हो थाहा हुनु पऱ्यो। त्यो भनेको डेटा स्ट्याटिस्टिक्स लिइसकेपछि थाहा हुन्छ, आइसकेपछि ल यहाँ कमजोरी छ यसरी लाग्ने, त्यसले हेरेर हामीले चाहिँ सुधार गर्ने। त्यसैले डेटा सेन्टरको रूपमा पनि हामीले चाहिँ त्यसलाई विकास गर्नुपर्छ महासङ्घलाई। सो त्यो भइसकेपछि स्वतः हाम्रो चाहिँ प्रोफेसनल अप्रोच हुन्छ, जुन जहाँसुकै हामीले चाहिँ एउटा विभिन्न गभर्मेन्ट निकायहरूसँग जाँदा डेटा स्ट्याटिस्टिक्ससँग हामीले काम कुरा गर्नु सक्यौँ भने र बुझाउनु सक्यौँ भने, किनभने हेर्नुहोस् हामी आफ्नो विकासको लागि मात्रै लाएन, मेरो निजी व्यवसाय भने कस्तो हो भने हेर्नुहोस्, मैले मोटरसाइकल बेच्ला, टिभी बेच्ला, मैले केही खाद्य बेच्ला, तर समग्र रूपमा सोसाइटीमा सर्वसाधारणको पर्चेसिङ क्यापेसिटी नै छैन भने मेरो मोटरसाइकल कसले किन्छ, मेरो टिभी कसले किन्छ, मेरो डन्डी कसले किन्छ, मेरो आइसक्रिम कसले किन्छ? सो आफ्नो स्वार्थ छोडेर समाजको विकास, राष्ट्रको विकासमा लाग्यो भने स्वतः निजी क्षेत्र आफ्नो व्यवसायको विकास हुन्छ। सो त्यो इन्क्लुसिभ ग्रोथ र सेयर्ड प्रस्पेरिटीको कन्सेप्टमा हामी अगाडि बढ्नुपर्छ र त्यो धारणा लिएर अगाडि बढ्यौँ भने र जुन सेवा गर्ने व्यक्ति महासङ्घमा आउने, राजनीति गर्ने व्यक्ति होइन, एउटा नेतृत्व गरेर सर्भेन्ट लिडरसिपमा चाहिँ समग्र निजी क्षेत्रलाई एकजुट भइकन अगाडि बढाउने त्यो नेतृत्वमा हामी जानमा हाम्रो प्रयास। आजसम्मको अनुभवमा चाहिँ पोलिटिक्ससँग अथवा चाहिँ राजनीतिले कतिको यसलाई चाहिँ असर गरेको छ? एफएनसिसिआईमा जुन हुनुपर्ने कामहरू, प्रक्रियागत कामहरू छन्, जति छन्, नीतिगत कामहरू छन्, राजनीतिको प्रभाव चाहिँ कतिको परेको छ यसमाथि? सो राजनीति भने यस्तो कुरा हो जुन चाहिँ जति तपाईँले
छिर्नु दिनुभयो त्यति बढी छिर्छ। जति बढी विकृति आउँछ। राजनीति नराम्रो कुरा होइन। राजनीति चाहिन्छ, समाजमा पनि चाहिन्छ, राष्ट्रमा पनि चाहिन्छ, तर महासङ्घ राजनीतिक संस्था होइन। महासङ्घको उद्देश्य अस्तित्व अर्कै छ। ओके, निजी क्षेत्रको। ठिक छ, यही रोकेँ। अब चाहिँ एफएनसिसिआईमा एउटा आरोप सधैँ लागिरहन्छ कि चुनावको बेला चाहिँ राम्रो गरिदिने सबै व्यवसायलाई चाहिँ न्यायिक रूपमा हेर्ने भनेर, तर सरकारसँग समन्वय गरेर व्यवसायलाई माथि लाने, व्यवसायीहरूलाई माथि लाने भनेर, तर पछि चाहिँ गएर साना व्यवसायीहरूलाई चाहिँ वास्ता गरिएन भन्ने आरोपहरू लाग्छ। अबको नेतृत्व, अब आउने नेतृत्व चाहिँ यस्ता आरोपहरूबाट पर हुन्छ कि हुँदैन? सो यो क्वेसनको प्रश्न अघि नै गरिसकेँ मैले, जुन चाहिँ अघि त्यही रिपिट गर्नुहोस् न, जुन मैले भने नि हामीले बोलेको कुरामा होइन, जुन हामीले गरिसकेको कामको आधारमा हो। त्यसमा थपेर एउटा कुरा के भन्छु भने म हाम्रो कार्ययोजनामा के छ भने यो हाम्रो ग्रुप भनेको एकदम टिम हो। हामीले अहिलेसम्म चुनावको दौरानमा पनि प्रचार प्रसार गर्दा सौरभ ज्योति भनेर प्रचार गरेका छैन। कुनै एकजना सदस्यले आफ्नो व्यक्तिगत प्रचार गरिरहेको छैन। सबै टिम भनेर बढिरहेछ। टिम भने के हो भने हामी विजय भएर आइसकेपछि हाम्रो 926 जना जुन हाम्रो मतदाता, हाम्रो भोटर छन्, हामीले उहाँहरूसँग एकजनासँग वर्षमा मिनिमम 4 चोटि भेला गरिकन सबै सल्लाह सुझाव सङ्कलन गरिकन उहाँको समस्या बुझिकन समाधान कसरी लाग्ने उहाँसँगै सल्लाह लिइकन हामी अगाडि बढ्छौँ। त्यसैले हामी उहाँसँग सम्पर्क गरिकन, जहिले पनि नजिकसँग सम्पर्क गरिकन, उहाँसँग समन्वय गरिकन उहाँको समस्या समाधान गर्ने र उहाँको विकासको बाटो, उहाँलाई विकासमा लग्न हामीले कसरी उहाँलाई टेवा पुर्याउन सक्छ, त्यो हिसाबले हामी अगाडि बढ्छौँ। एटलिस्ट त्यो ग्याप रहँदैन, अवश्य पनि रहँदैन। त्यो कम्युनिकेसन एकदम क्लोज हुन्छ। फेरि त्यो कम्युनिकेसन क्लोज गर्दा फेरि प्रोफेसनल तरिकाले हामीले भन्छौँ। तपाईँले मलाई फोन गर्यो, मैले फोन उठेन भन्छ, त्यो भनेको समस्याको समाधान गर्ने होइन। मसँग गफ गरेर केलाई होला, मैले फोन उठाएँ, तपाईँको समस्या सुने, कामै गरेन भने के हो? त्यसैले हरेक व्यक्तिले फोन उठाएर सम्पर्क गर्यो होइन, हामीले प्रोफेसनल तरिकाले हो सकभर हामी सबैसँग सम्पर्क गर्छौँ। तर चुनावी दौरानमा सबैले भनिरहेछन् म फोन उठाउँछु तपाईँको सँगसँगै। फोन उठाएर के गर्ने? तपाईँको फोन उठाउनु उद्देश्य होइन, तपाईँको समस्याको समाधान गर्न हाम्रो उद्देश्य हो। त्यसैले तपाईँको फोन उठे तापनि उठे पनि सिस्टम हामी बदलिन्छौँ। सिस्टम के हो भने हरेक क्षेत्रको हाम्रो एउटा हटलाइन हुन्छ। त्यो हटलाइनमा तपाईँले फोन गर्यो भने तपाईँको समस्या त्यहाँ चाहिँ टिपिन्छ र त्यो समस्या हरेक हप्ता हामीलाई नेतृत्वलाई आउँछ र त्यो अध्ययन गरेर तपाईँलाई सम्पर्क गरेर त्यो समस्याको समाधान हामी गर्छौँ। त्यो भयो भने चाहिँ नेतृत्व सफल हुन्छ। हजुर, कोरोना महामारीले गर्दाखेरि व्यवसाय चौपट भएको छ होइन? ओभरअल एनालाइसिस कतिको गर्नुभएको छ? नेपालको अहिलेको व्यावसायिक अवस्था अथवा आर्थिक अवस्था कहाँ पुगेको छ, कस्तो छ? मैले यो जवाब तपाईँलाई डेटा अङ्कसँग दिनु सक्ने भएको भए म यो महासङ्घमा चुनावै लडिदिन्थेँ, किनभने महासङ्घमा केही इम्प्रुभमेन्ट गर्ने ठाउँ नै हुँदैन थियो। सत्य के हो भने थाहा छैन मलाई, महासङ्घलाई पनि थाहा छैन। त्यो अङ्क नै छैन, डेटा नै छैन हामीसँग, हामी कसरी बोल्ने? यही कुरालाई हामी परिवर्तन गर्न त हामी महासङ्घमा गइरहने। हरेक कुराको हामीलाई डाउन टु द डिटेल कुन क्षेत्रमा के भइरहेछ, यति प्रतिशत घटेको छ, यति रोजगारी सृजना भइरहेको छैन, यहाँ यो समस्या छ, त्यो बुझ्न हामी महासङ्घमा गइरहेको। किनभने अहिले हाम्रो हरेक मिटिङ, हरेक जे कुरा हुँदा पनि कार्यसमिति मिटिङै हुँदा त घन्टौँ त हाम्रो आन्तरिक समस्यामै हाम्रो छलफल भइरहेको हुन्छ। विधान संशोधन के गर्ने, यो यहाँ होइन नीतिगत पोस्टमा यो ल्याउने त्यो ल्याउने। हाम्रो मुख्य एजेन्डा भने त अर्थतन्त्रको विषयमा, समस्याको विषयमा कहाँ हाम्रो समस्या छ त्यो डिस्कसनै हुँदैन। इकोनोमिक एजेन्डामा हाम्रो डिस्कसनै हुँदैन जेनरली। सो त्यो हिसाबले हामीले महासङ्घलाई चाहिँ एउटा रिफर्म ल्याउन, सुदृढीकरण गर्न यो कारणले हामी गइरहेछौँ। अब तपाईँको पर्सनल व्यवसाय अथवा ज्योति समूहको चाहिँ कस्तो छ अवस्था अहिलेको? ज्योति समूह अवस्था राम्रै छ। हामी विभिन्न क्षेत्रमा आबद्ध छौँ। यो त उद्योगै हाम्रो एउटा जबको रूपमा हाम्रो स्थापना भएको स्टिल, वायर्स, अक्सिजनमा हामी छौँ। त्यो निरन्तर रूपले 50 वर्षभन्दा पुरानो उद्योग अहिले पनि सञ्चालनमै छ। त्यसै गरिकन हामी विभिन्न सेवा क्षेत्रमा पनि लागिसकेका छौँ।
ऊर्जा क्षेत्रमा, कृषि क्षेत्रमा, हस्पिटालिटीमा, अनलाइन आइटीमा पनि हाम्रो लगानी 4 वर्षदेखि हामीले लगानी गरिरहेको छौँ। अनलाइन लजिस्टिक्स, अनलाइन कन्सल्टेन्सी, ट्रेनिङ्सहरू र अन्तमा हाम्रो ट्रेडिङमा पनि हामी अटोमोबाइल्स, कृषि ट्र्याक्टर्स, कृषि उजन्य उत्पादनहरूमा हामी त्यसमा चाहिँ आबद्ध छौँ। सो विभिन्न क्षेत्रमा हाम्रो लगानी भएको हुनाले र पुरानो उद्योगहरू अब बिस्तारै या पुरानो बिजनेस मोडलहरू केही बन्द हुँदै जाँदैछ, तर हामी नयाँ क्षेत्रमा जुन चाहिँ फ्युचरमा जुन चाहिँ डिजिटल इकोनोमी, सेवा क्षेत्रमा, टुरिज्ममा, हस्पिटालिटी, हेल्थमा लगानी बढाउँदै लगिरहेको छौँ। ओके, अब व्यावसायिक हिसाबमा चाहिँ एकबद्ध भएर हैन यो सङ्गठनहरूले चाहिँ रोजगारी अभिवृद्धिदेखि लिएर अर्थतन्त्र चलायमान बनाउनदेखि लिएर विविध अर्थतन्त्रलाई माथि लानलाई के सकिन्छ ती कुराहरू गर्नुपर्ने, तर व्यवसायीहरू नै कतिपय अवस्थामा चाहिँ छुट्टिएको अवस्था, भिन्न भिन्न भएको अवस्थाहरू पनि छ। यो किन भइरहन्छ व्यवसायमा अथवा अरू क्षेत्रमा पनि त्यस्तो त पाइन्छ नै हैन, तर यो किन भइरहन्छ र यो अब अन्त्य हुँदै जान्छ कि जाँदैन? सो हाम्रो एउटा मुख्य एजेन्डा महासङ्घमा योपालि के भन्छ भने एकबद्धता। हजुर, निजी क्षेत्र भनेको एकबद्ध हुनुपर्छ। हजुर, र निजी क्षेत्र भनेको महासङ्घ मात्र होइन, महासङ्घको नेतृत्वमा हाम्रो विभिन्न अरू व्यवसाय सङ्घ संस्था, चेम्बरहरू छन्, सबैको उद्देश्य एउटै हो। हजुर, सबै एकबद्ध भएर हामी अगाडि बढ्न सक्छौँ। हजुर, नत्र भए डिभाइड एन्ड रुल भएपछि कोही पनि हाम्रो उद्देश्यमा सफल हुँदैन। त्यसैले एकबद्धताको रूपमा हामीले चाहिँ मुख्य प्राथमिकताको रूपमा हामीले अगाडि बढाउने योजना छ। र अघि मैले मेन्सन गरेको जस्तै आफ्नो हेर्नुहोस्, एउटा हाम्रो के बानी छ भने जहिले पनि जेसुकै भए तापनि एउटा केकै छ भने पनि सबैभन्दा ठुलो टुक्रा आफूले तान्ने, त्यो होइन। त्यो केकमा सबैभन्दा ठुलो टुक्रा आफूले तान्ने भन्दा त्यो केकलाई नै ठुलो पारौँ। त्यो भने आफ्नो विकास मात्रै होइन, समग्र रूपमा निजी क्षेत्रको, समाज र राष्ट्रकै विकासमा हामी लाग्यो भने चाहिँ स्वतः तपाईँले सबैभन्दा ठुलो भाग तपाईँको विकास हुन्छ, तपाईँको समृद्धि हुन्छ, तपाईँको उद्योग व्यवसायको विस्तार हुन्छ र सफलताको बाटोमा सबै हामी लाग्न सक्ने सम्भावना हुन्छ। तपाईँले यी पुरा गर्नलाई सरकारको पक्षबाट चाहिँ अपेक्षा चाहिँ के हुन्छ? निजी क्षेत्रका लागि जुन संस्था छ, सरकारले यो गर्दैछ, हामी यो गर्न सक्छौँ भनेर एउटा समन्वयात्मक भूमिका निर्वाह गर्न सकिन्छ, त्यो पोइन्ट कहाँनिर चाहिँ मिट हुन सक्छ? सो सरकारको भूमिका भने के हो भने हामी सबैको अभिभावक हुनाले उहाँले गाइडलाइन्स दिनु पर्यो। गाइडलाइन्स भनेको के हो भने एउटा फ्रेमवर्क र गाइडलाइन्स भनेको राष्ट्रमा के हुन्छ भने नीति। हजुर, विभिन्न क्षेत्रका नीति एउटा चाहिँ प्रोत्साहन गर्ने किसिमले, इन्सेन्टिभ हुने किसिमले, संरक्षण गर्ने किसिमले नीति दिनुभयो भने विभिन्न क्षेत्रको विकास हुन्छ, लगानी हुन्छ। सो उहाँको त्यो रोल हामीले चाहिँ पायौँ भने हाम्रो चाहिँ समृद्धिको बाटोमा लाउँछौँ, एउटा नीतिगत। र दोस्रो नीतिगत भनेको त कागजमा भयो। कागज बाहेक एउटा माइन्डसेट पनि जुन छ, जुन चाहिँ मनस्थिति छ र जुन चाहिँ सोच छ निजी क्षेत्रप्रति, त्यो सोचको पनि परिवर्तन हुनु पर्यो। यो मान सम्मानको सुरक्षाको जुन भनिरहेछौँ होइन, निजी क्षेत्र भने के हो? हामी सबै चोर डाकाहरू हो नि त, हामी सबै बदमासी गरेर कमाउने हो त होइन नि। हामीले त मेहनत गरिकन रोजगारी सृजना गर्ने हो, राज्यलाई कर तिर्ने हो होइन, देशको निर्माणमै लागिरहेछौँ। त्यसैले त्यो सोचको पनि परिवर्तन हुनुपर्ने अत्यन्तै जरुरी छ, सोच र नीति। अब देशको अर्थतन्त्रलाई माथि लानलाई निजी क्षेत्रको भूमिका के छ हैन, र अब तपाईँ नेतृत्वमा गएपछि निजी क्षेत्रको तर्फबाट देशको अर्थतन्त्र माथि पुर्याउन अथवा विकास र वृद्धिको वेमा लानलाई चाहिँ कस्ता कस्ता भूमिकाहरू निर्वाह गर्नुहुन्छ? महासङ्घ भने एउटा ठुलो संस्था हो र विभिन्न जुन पदहरू छन्, समितिहरू छन्, सबैले आफ्नो पदमा बसेर आफ्नो जिम्मेवारी निभाउनुपर्छ होइन। अब म ब्याङ्किङ समितिमा बसेको हुनाले योपालि मेरो जिम्मेवारी चाहिँ मौद्रिक नीति, फिस्कल पोलिसी थियो। त्यसमा हामीले धेरै पहल गऱ्यौँ। एउटा प्रोग्रेसिभ मोनेटरी नीति आयो र केही राहत आयो, ब्याज दर छुट आएछ, पुनर्कर्जा कोर्सको 5 गुणा बढाइएको छ, रिस्ट्रक्चरिङ गरिएको छ, वर्गीकरण गरिकन लो इम्प्याक्ट, मिडियम इम्प्याक्ट, हाई इम्प्याक्ट गरिकन। त्यो पहिला मेरो राजस्व समितिमा मेरो सभापतित्व मैले हुँदा चाहिँ मैले चाहिँ ट्याक्सको विषयमा काम गरेँ, बजेटको विषयमा काम गरेँ, कसरी चाहिँ करको दायरा
घटाउने, करको दर घटाउने, दायरा बढाउने, त्यसैले विभिन्न जिम्माहरू हुन्छ। त्यसैले आफ्नो विभिन्न जिम्मा एएसीको कृषि क्षेत्रको अर्कै जिम्मा छ। त्यसैले अब मेरो जिम्मा भनेको म एसोसिएटको उपाध्यक्ष भइसकेपछि मैले चाहिँ राजस्व समितिको सभापतित्व गर्ने। सो त्यो भने साँच्चै भन्यो भने सबैभन्दा महासङ्घको महत्त्वपूर्ण जिम्मा हो त्यो। किनभने नेपालमा लगानी आउने नआउने हो, नेपालको लगानीको वातावरण कस्तो हुने हो श्रम ऐनले निर्धारित गरिन्छ। त्यसैले त्यो श्रम ऐनमा हाम्रो चाहिँ अत्यन्तै अध्ययन गरिकन एउटा विन विन सिचुएसनले हामीले अगाडि बढाउनुपर्छ। विन विन सिचुएसन अगाडि बढाउनलाई चाहिँ हामीले चाहिँ त्यहाँ तीनटा पक्ष छ, एउटा नेपाल सरकार छ, निजी क्षेत्र छ र एउटा ट्रेड युनियन छ। त्यसैले श्रमिकको हकित सुनिश्चित हुनु पर्यो, सँगसँगै रोजगारदाताहरूको पनि संरक्षण हुनु पर्यो, इन्भेस्टमेन्टको सुरक्षित हुनु पर्यो र त्यहाँ चाहिँ आश्वासन हामीलाई के हुनु पर्यो भने जुन लेबर फोर्स श्रमिकहरू छन्, राजनीति होइन, त्यहाँ चाहिँ प्रोडक्टिभिटी एफिसियन्सीमा विशेष ध्यान दिनु पर्यो। त्यो भयो भने एउटा चाहिँ विन विन सिचुएसन हुन्छ र त्यो भइसकेपछि लगानीको वातावरण सुधार हुन्छ, कस्ट अफ डुइङ बिजनेस घट्छ, इज अफ डुइङ बिजनेस बढ्छ। अब मसँग अन्तिम प्रश्न छ तपाईँसँग। जस्तो एसोसिएट उपाध्यक्ष नै महासङ्घमा रोजगारदाता परिषदको सभापति हुने व्यवस्था अनुसार होइन, अब व्यक्तिगत रूपमा चाहिँ यो तहस नहस भएको जुन रोजगारको अवस्था छ कोभिडका कारण, तपाईँले व्यक्तिगत रूपमा त्यस्तो केही खाका तयार गर्नु भएको छ कि जसले चाहिँ इम्प्लोइमेन्ट रेटलाई चाहिँ रेज अप गरोस्? हाम्रो एजेन्डामा के छ भने हरेक वर्ष हामीले 4 लाखलाई रोजगारी सृजना गर्ने, जीडीपी ग्रोथ डबल डिजिटमा लग्ने। अब यो सबै गर्न रोजगारदाता परिषदले मात्रै होइन, विभिन्न नीतिगत सुधारहरू चाहिन्छ जुन चाहिँ विभिन्न पदमा विभिन्न व्यक्तित्वहरूले हाम्रो महासङ्घमा जिम्मेवारी लिनुपर्छ। त्यसैले कलेक्टिभ एफर्टले यो सुधार चाहिँ हामी ल्याउँछौँ। तर यो भन्दै पनि हामीले चाहिँ मेन कुरा त्यहाँ चाहिँ हामीले चाहिँ रोजगारी सृजना गर्ने हाम्रो एउटा प्राथमिकता छ, जुन चाहिँ 4 लाख रोजगारी, र त्यसको लागि चाहिँ आत्मनिर्भर हुन हाम्रो अत्यन्तै जरुरी छ। सो आत्मनिर्भर हुन हाम्रो प्रायोरिटी सेक्टर के हो त लगानीको भनेर त्यो आइडेन्टिफाई गरेर अगाडि बढ्नु। त्यो सेक्टर भनेको हाम्रो डिजिटल इकोनोमीमा पनि डिजिटल नेपालमा फोकस गर्ने, कृषि क्षेत्र छ, ऊर्जा क्षेत्र छ, पूर्वाधारको विकास गर्नुपर्ने छ। सो यो सबै क्षेत्रहरूमा चाहिँ हामीले विशेष ध्यान दिइकन अध्ययन गरिकन हाम्रो कार्ययोजना हामीले अगाडि बढाउँछौँ। चुनावको सङ्घारमा छौँ, लगभग केही घन्टा मात्रै, अब घन्टामा छ होइन, घन्टामै काउन्ट गर्न सकिन्छ छौँ। अब अन्तिममा के सहमतिको आधारमा नेतृत्व चयन गर्ने छ कि छैन सम्भावना? सो सम्भावना भने जहिले पनि हुन्छ, होप भने जहिले पनि हुन्छ, नथिङ इज इम्पोसिबल। तर म आफै एउटा उम्मेदवार र चुनावको मैदानमा उत्रिसकेको हुनाले म त सबै चुनावकै तयारीमा लागिरहेको छु र मलाई लाग्छ कि मलाई मात्रै होइन, मेरो सम्पूर्ण टिमलाई, सबै मतदाताहरूले हाम्रो काम मेहनतको कदर गरिकन हामीलाई चाहिँ बहुमत दिइकन विजय गर्नुहुने भन्ने मेरो पूर्ण विश्वास छ। हस्, यहाँलाई केन्द्रबिन्दुको तर्फबाट शुभकामना र तपाईँको यो चुनावी माहौल, चुनावी संयमका बिचमा पनि यो अमूल्य समय केन्द्रबिन्दुको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।